भारत को जयनगरदेखि धनुषाको कुर्थासम्म सञ्चालन हुँदै आएको रेलवे एक वर्षपछि आफ्नो सेवा विस्तार गर्दै महोत्तरीको सीतापुर भङ्गासम्म पुगेको छ। सो सेवाको भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले आइतबार उद्घाटन गर्नुभयो। सेवा विस्तारसँगै यस क्षेत्रमा नागरिक खुसी भएका छन्। करिब 25 वर्षपछि उनीहरूले रेल चढ्ने सपना फेरि पूरा भएको छ। महोत्तरीको भङ्गाह पुगेर मधेस ब्युरो प्रमुख वीरेन्द्र रमणले तयार पारेको एक रिपोर्ट। करिब 25 वर्ष पहिला महोत्तरीको बिजलपुरा अर्थात् सीतापुर भङ्गासम्म रेलवे सञ्चालन हुँदै आएको थियो। बिघी खोलामा आएको बाढीले पुल भत्किएपछि यस भेगमा रेलवे सम्पर्क विच्छेद भएको थियो। त्यसपछि भारत सरकारको सहयोगमा जयनगरदेखि बर्दिवाससम्म रेलवे सञ्चालन गरिने गरी विस्तार कार्यको शुभारम्भ भएपछि स्थानीयमा रेलवे चढ्ने आशा पलाएको थियो। आज सीतापुर भङ्गामा रेलवे उद्घाटन भएपछि स्थानीयवासी खुसी भएका छन्। यी रेल सञ्चालन भेलासे हमरा सबके बहुत फायदा होते अइया। हम सब जयनगर जाए के लागि बहुत परेशानी हमरा सबके होइत रहलिए। जनकपुरो जाए के लागि बहुत परेशानी होइत रहलिए। पहला चरण के जनकपुर जयनगर से कुर्था स्टार्टिंग भेले तऽ हम सब परेशानी के साथ यहाँ से मोटरसाइकिल से कुर्था जाके ट्रेन पकड़ित रहलिए। लेकिन आब एहिठाम चले लगले, एहिठाम से संचालन भ रहल है दोसरो चरण में, तो हमरा सब के बहुत उत्साहित छी। 25 वर्ष के बाद में रेल चल रही, रेल तो पहले से रहल चल रही, 25 वर्ष के बाद में रेल चल रही ना, हमरा सब के बड खुशी है। एकदम खुशी लगे कि अब हमरा सब के सुविधा एकदम बढ़िया भले ना, एकदम बढ़िया से चलब। हम सब रेल में चढ़ के जाब, जनकपुर जाब, जयनगर जाब, सब तरह जाब, हमरा सब के तो बड मन खुशी। हमरा सब के तो अब बहुत खुशी के बात है। अब घरे से हमरा सब के नगर पालिके से गाड़ी आब जयनगर तक मने जाय वाला भेले तो बहुत हमरा सब के सुविधा भेले। 2078 चैत 19 गते तात्कालीन प्रधानमंत्री शेर बहादुर देउवा र भारत का प्रधानमंत्री नरेन्द्र मोदी ले संयुक्त रूप में उद्घाटन करे पछि चैत 20 गते देखि जयनगरबाट कुर्थासम्म नियमित रेलवे संचालन हुँदै आएको छ। जयनगर कुर्था 35 किलोमीटर रेलवे मार्ग में अहिले रेल दैनिक 2 पटक आउने र 2 पटक जाने गरेको छ। यात्रु को चाप बढ्दै गएको नेपाल रेलवे कम्पनीले जनाएको छ। रेल सञ्चालन गर्न लागेका छौ, त्यसको लागि इन्डियन एम्बेसी मार्फत भारत सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र खास गरेर आजको यो उद्घाटन कार्यक्रम औपचारिकता मात्रै होइन, भोलिको दिनदेखि नियमित रूपमा यहाँबाट सेवा पनि हामीले प्रवाह गर्ने छौ। नेपालमा रेल सञ्चालनका लागि भारतीय जनशक्ति र भारतमै इन्धन भर्नुपर्ने बाध्यताबाट मुक्त गरी नेपाली रेल सेवालाई आत्मनिर्भर बनाउन नेपाल रेलवे कम्पनीले विभिन्न योजना अघि बढाएको महाप्रबन्धक झाले बताउनुभयो। तत्कालीन थाई कर्मचारीको संरचना निर्माण, वासिङ सेन्टर र फ्युल सेन्टर निर्माण तथा जयनगर कुर्था खण्डमा कार्गो रेलवे सञ्चालनका लागि तयारी सुरु गरिएको छ। रेलवे सेवा विस्तारले यस क्षेत्रका नागरिकलाई यातायातमा सहजता हुनेछ। आज हामीले यसरी रेल मार्ग निर्माणको काम अगाडि बढिरहेको छ, कतिपय पुलहरू बनिरहेका छन् र छिटोभन्दा छिटो बर्दिवासदेखि निजगढसम्मको रेल मार्ग निर्माण गर्ने र रेल सेवा सञ्चालन गर्ने नेपाल सरकारको चाहिँ प्रतिबद्धता छ। त्यो रेल मार्ग प्राथमिकतामा छ र त्यो रेल मार्ग निर्माण भयो भने अझै धेरै जनतालाई हामीले सेवा पुर्याउन सक्नेछौँ। नेपाल रेलवे कम्पनीको आफ्नो वासिङ सेन्टर नहुँदा भारतमा रेलवेको वासिङ गराउनु पर्ने र रेलको वासिङ गराउन मात्र नेपालले भारतीय कम्पनीलाई ठूलो मात्रामा वार्षिक रकम खर्च गर्दै आएको छ। त्यसै गरी सेवा विस्तारसँगै अहिले भारतीय प्राविधिलाई राखेर सेवा सञ्चालन भइरहेको, यसमा समेत स्वदेशी कर्मचारीबाट सेवा दिनुपर्ने आवश्यकता छ भने रेलवे सञ्चालनका साथै आर्थिक घाटा कम गर्न आत्मनिर्भर हुनुपर्ने समेत आवश्यकता छ। नेपाल रेलवेले आफ्नो सञ्चालन सेवा सञ्चालन गरेको एक वर्षपछि सेवा विस्तार गरेको छ। जयनगर जनकपुर सञ्चालन हुँदै आएको रेलवे अब सीतापुर भङ्गासम्म सञ्चालन भएको छ। यसले यस भेगका आर्थिक गतिविधिदेखि लिएर पर्यटकीय गतिविधिमा समेत वृद्धि हुने स्थानीयको अपेक्षा छ।
क्यामेरामा राजा झाका साथ वीरेन्द्रमन, नेपाल नेटवर्क टेलिभिजन, सीतापुर, भाङहा। Thank you.